एमसीसीकै कारणले काठमाडौँ बन्यो रणभूमि मैदान। बुद्धनगरमा प्रहरीले एमसीसीको विरुद्धमा उत्रिएका एकजनाको टाउकोमा गोली हान्दा टाउको फुटेर गिदी निस्कियो। झलनाथ खनालको भनाई, परिस्थिति हेरेर भोलिसम्म सरकारबाट बाहिरिन्छौ, एमालेको सबै मागमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवा तयार। भोलिको एमसीसी माथि छलफल हुने सांसदको कार्यसूची भयो सार्वजनिक। गैर जिम्मेवार, अनैतिक र विवेकहीन राजनीतिक बन्द गर भन्दै नेपाली जनताहरू सडकमा। एमसीसी प्रक्रियामा सहभागी हुन केपी शर्मा ओलीलाई देउबाको आग्रह। आज साँझ फेरि बैठक बस्ने। सत्ता गठबन्धन धरापमा परिसक्यो नेता गगन कुमार थापा। गठबन्धनको औचित्य सकिएको काङ्ग्रेसको घोषणा। देउबा केपी शर्मा ओली बेच साँझ 7 बजे फेरि भेटघाट हुने। एमसिसीबारे राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाइ। काङ्ग्रेस एमाले बेच सहमतिको खाका तयार। एमाले तत्काल सरकारमा नजाने तर गठबन्धन टुटाउने। एमसिसी पास गरेर लैजान जेसुकै गर्न पनि नेपाली काङ्ग्रेस तयार भएको सङ्केत। विशाल भट्टराईको दावी। प्रचण्डले केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो। एमसिसी सदनबाट निष्कर्षमा पुग्ने वातावरण तयार भयो। सञ्चार मन्त्री कार्की। एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाको छलफलपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको एक्ला एक्लै भेट। एमाले माओवादीका शीर्ष नेताहरू छलफलमा साथ नदिने गठबन्धनसँग टाँसिएर बस्नुको औचित्य नभएको नेता रामचन्द्र पौडेलको भनाई। एमालेका मागमा प्रधानमन्त्री शेरबहादुर देउवा लचिलो। गगन थापा भन्छन्, अब गठबन्धन अगाडि जान नसकिने भयो। एमसिसीको पक्षमा मतदान नगरे माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चेतावनी। चिनिया कम्युनिस्ट पार्टीका नेताले गरे एमाले अध्यक्ष केपी शर्मा ओली र समाजवादीका अध्यक्ष नेपालसँग छलफल। र नेपालमा एमसिसीकै कारणले मचियो हङ्गामा। काठमाडौँभरि भीषण प्रदर्शन। राजनीतिमा समेत निकै ठुलो तरङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसिसी पास गराउने पक्षमा, प्रचण्ड भने कुनै हालतमा पास हुन नदिने पक्षमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र नो एमसिसी भन्नको लागि सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली जनताहरू एमसिसी विरुद्ध निकै आक्रामक रूपले उत्रिएका छन्। बुद्धनगर स्थित प्रहरीले एमसिसीको विरुद्धमा उत्रिएका एकजनाको टाउकोमा गोली हान्दा टाउको फुटेर गिदी निस्किएको भर्खरै प्राप्त जानकारी आएको छ। अवस्था एकदमै नाजुक छ। जनता मारेर के पाउँछौ? बाटो छोड ए प्रहरी, राष्ट्रघाती गर्ने ढोकासम्म पुग्न दे भन्दै यति बेला सामाजिक सञ्जालमा दर्शकबिन यति बेला निकै आलोचना समेत भइरहेको छ। दर्शकबिन, एमसिसी नेपालको हितमा छ या छैन तपाईँहरूले अवश्य पनि आकलन गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली बीचको यति बेला भेटवार्ता सकिएको छ। दर्शकबिन, बेलुका 7 बजे फेरि भेटवार्ता हुने भएको छ। अन्तत एमसिसी पास गरेर लैजान जे सुकै पनि गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस तयार भएको सङ्केत देखिएको छ। दर्शकबिन, यति बेला नेपालमा राजनीतिक उथल पुथल र नेपाली जनताहरू समेत विभाजित भएका छन्। एमसिसीले गर्दा नेपाल रणभूमि मैदान बनेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरू के भन्नुहुन्छ? यदि नेपालमा एमसिसी नआओस्, यस्तो राष्ट्रघाती एमसिसी चाहिएन भन्नुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र 3 करोड नेपाली सामु सक्दो सेयर गरी गो ब्याक एमसिसी हामीलाई चाहिँदैन, जय नेपाल भनेर तपाईँहरूले अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्त भएको छ। प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई भेटे लगत्तै संसद भवन स्थित एमाले सांसदीय दलको कार्यकक्षमा केपी शर्मा ओली भेट्न प्रचण्ड पुगेका छन्। एमसिसीबारे छलफल गर्न बिहिबार बोलाइएको प्रतिनिधि सभा बैठक सरकारको आग्रहमा स्थगित गरेसँगै प्रमुख दल शीर्ष नेताहरूबीच निरन्तर भेटवार चलिरहेको छ। एमसिसी सांसदको गतिरोध अन्त्यसहितका विषयमा शीर्ष नेताहरूबीच भेटघाट भइरहेको छ। दर्शकबिन,
यस अघि नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको भेट भएको हो। गठबन्धनको औचित्य सकिएको छ। काङ्ग्रेसले घोषणा गरेको छ भने देउवा र केपी शर्मा ओलीबीच साँझ 7 बजे फेरि भेटघाट हुने भएको हो। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले पाँच दलीय गठबन्धनको औचित्य सकिएको घोषणा गरेको छ। बिहिबार प्रमुख प्रतिपक्षी दल एमालेसँग सांसद भवन नयाँ बानेश्वरमा छलफल गरेपछि काङ्ग्रेसले अब गठबन्धन धरापमा परेको बताएको हो। शीर्ष नेताहरूको छलफलमा सहभागी काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले एमसिसीको विषयले गठबन्धनमा समस्या भएको दावी गरेका हुन्। उनले भने एमसिसीको विषयमा समान धारणा नभएपछि गठबन्धन धरापमा परिसक्यो, यसमा छलफल गरिरहन परेन, यसमा समस्या आइ नै सक्यो भन्ने निष्कर्ष छ। अब गठबन्धनमा रहेका दलहरू बीचको यो विषयलाई अनदेखा गरेर अरू विषयमा मिलेर जाउँ भन्ने कुरा नरहने उनले बताएका छन्। सांसद भवन नयाँ बानेश्वरमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति एवं अध्यक्ष केपी शर्मा ओलीले एमसिसी पारित गरेर जाने विषयमा छलफल गरेका हुन्। एमालेसँगको छलफल सकारात्मक भएपछि बिहिबार सांसदमा एमसिसीमाथि हुने छलफल सरकारको आग्रहमा रोकिएको थियो। एमालेसँगको छलफलमा प्रधानमन्त्री देउवाले एमसिसी पारित गरेर अरू विषयमा समेत मिलेर जान प्रस्ताव गरेका छन्। देउवाको भनाइ उद्धृत गर्दै थापाले भने तपाईँको सरकारले दर्ता गरेको विषय हो, हामी प्रतिपक्षमा हुँदा तपाईँलाई सहयोग गरेका थियौँ, हामी सरकारमा हुँदा पनि तपाईँहरूबाट त्यही अपेक्षा गरेका छौँ, यसलाई पारित गरेर जाउँले बताएका छन्। अब ओली र देउबाबीच पार्टीमा आन्तरिक छलफल गरेर साँझ फेरि भेटवार्ता हुने थापाले जानकारी दिएका छन्। सम्भवतः बेलुका 7 बजे बालुवाटारमा बस्ने बैठकमा दुई दलीय बीच एमसिसी पारित गर्ने र अरू राजनीतिक विषयमा कसरी मिलेर जाने भन्ने ठोस सहमति हुने भएको छ। बिहिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। सीमा दरबारमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्षसँग छलफल गरेर बालुवाटार पुगेका दाहालले एमसिसी प्रस्ताव केही समय अघि नबढाउन प्रस्ताव गरेका थिए। तर देउवाले उक्त प्रस्ताव अस्वीकार गरेका थिए भने आफ्नो प्रस्ताव अस्वीकार भएसँगै माओवादी पनि गठबन्धन भत्किएको निष्कर्षमा पुगिसकेको छ। दर्शकबिन एमसिसी पास गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली रणनीतिक रूपमा अगाडि बढेका छन् भने सभामुख विरुद्ध महाभियोग प्रदेशसहित सांसदीय सङ्घीय सरकारमा एमालेको उपस्थित यति बेला राजनीतिक विषय बनेको छ। एमसिसी विवादका बीच प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्यका लागि छलफल अगाडि बढाएका छन्। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको सांसद बैठक स्थगित गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँगको वार्ता अघि बढाएको हो। सत्ता गठबन्धनमा एमसिसीबारे मत विभाजन भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षको साथ खोजेको हुन्। एमाले र काङ्ग्रेसका शीर्ष नेताहरू झन्डै 2 घन्टा केपी शर्मा ओली र देउवाबीच आज छलफल भएको छ। यो छलफललाई अर्थ पूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाका अनुसार आज भेटमा एमालेका मागहरूको बारेमा सम्बोधन गर्ने गरी कुरा अगाडि बढेको छ। सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नु भएको छ। गगन थापाले भने अहिले बेलुको उहाँहरू 2000 बसेर छलफल गर्नुहुने बताएको छन्। एमाले प्रतिनिधि सभाको 9 महाधिवेशनदेखि 9 नै सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै आएको छ। साथै आफ्ना 14 सांसदको पद जोगिएको आरोप लगाउँदै कारबाहीको सूची टाँस गर्नको लागि माग गरेको छ। एमसिसीको बहस चर्को हुँदै गएपछि सत्ता गठबन्धन टुट्ने चर्चा चलिरहेको छ। काङ्ग्रेस गठबन्धन टुटाएर भए पनि एमसिसी सांसदबाट पास गराउने पक्षमा छ भने दर्शकबिन उता एमालेका नेताहरूले भने एमसिसीको बारेमा अहिलेसम्म कुनै आधिकारिक धारणा दिइसकेका छैनन्। यद्यपि केपी शर्मा ओली सरकारमा हुँदाखेरि नै यसमा एमाले सकारात्मक देखाउँदै आएको छ। स्रोतका अनुसार आज देउवाले केपी शर्मा ओली भेटमा सभामुख विरुद्ध एमालेको महाभियोग ल्याउने तथा 1 महिनाभित्र एमाले 7 प्रदेशसहित सङ्घीय सरकारमा सहभागी हुने लगायतका शर्तमाथि छलफल भएको छ। दर्शकबिन केपी शर्मा ओली र देउवाको छलफलपछि केपी शर्मा ओलीलाई भेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि पुगेको बताइएको हो। दर्शकबिन अमेरिकी सहायता नियोग मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग भएको सम्झौता सांसदबाट अनुमोदन गर्ने विषयमा बढेको विवादसँगै सत्तारूढ दल गठबन्धन भङ्ग हुने अवस्थामा पुगेको छ। एमसिसी सम्झौता सांसदबाट अनुमोदन गर्न सत्ता साझेदार दलहरू तयार नभएपछि नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ राजनीतिक ध्रुवीकरण भएसँगै टुट्ने अवस्थामा पुगेको हो। दर्शकबिन तपाईँहरूले नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र कसलाई साथ दिन चाहनुहुन्छ? नेपालको हितमा एमसिसी छ या छैन तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
भोलि बस्ने सांसदीय दलको बैठकमा एमसिसी बारे छलफल हुने भएको छ, तर त्योभन्दा पहिला राजनीतिकमा उथलपुथल आउने संकेत देखिएको छ। दर्शकबिन प्रतिनिधि सभाको शुक्रबार बस्ने बैठकमा एमसिसीमाथि छलफल हुने कार्यसूची सार्वजनिक गरिएको छ भने संघीय सांसद सचिवालयले बिहिबार सार्वजनिक गरेको शुक्रबारको बैठकको सम्भावित कार्यसूचीको दोस्रो नम्बरमा एमसिसीमाथि छलफल हुने कार्यक्रम रहेको छ। दर्शकबिन तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच चिनिया कम्युनिस्ट पार्टीले नेता एमाले अध्यक्ष केपी शर्मा ओली र समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग दर्शकबिन भेटघाट गरेका छन्।